subscribe and press the bell icon to never miss any update. नेपाली जनताले यो सरकारबाट धेरै ठुलो अपेक्षा गरेका थिए। माननीय प्रधानमन्त्री असाध्यै खप्पिस र सिपालु हुनु, उहाँमा आफू डरो हुने, अरू जेसुकै होस् भन्ने एउटा अहमताको बिस्तार विकास भयो। प्रचण्ड झरीमा रुजेको मुसो जस्तो भएर बालुवाटार भित्र बाहिर गर्ने मात्र एउटा पात्रको रूपमा विकास हुनुभयो। अब उहाँको लागि के भारतले प्रधानमन्त्री बनाइदिएको हिजो यहाँ माधव नेपाल भारतको हो, माधव नेपालले मागिरहेछ राजीनामा, के भारतको दलाल हुन् माधव नेपाल? उहाँहरू न फुट्नुहुन्छ न जुट्नुहुन्छ। संसदमा कसैलाई कुर्दै भाँच्दै माइक हान्दै हिँड्ने हाम्रो चलन छैन। प्रधानमन्त्री आत्तिएर डराएर संसददेखि जनताका आवाजदेखि भाग्नुभयो। काङ्ग्रेसका नेतालाई जेल हाल्छु भनेर तम्सेका प्रधानमन्त्री यो काम गर्न काङ्ग्रेसको राय सल्लाह लिन्छन्। प्रचण्ड कमरेडलाई पनि के लाग्छ भने अमेरिकासँग लफडा गऱ्यो भने मेरो हालत के हुने हो? सेना कहाँ गएर कहाँ मृगको सुकुटी खाएर फर्किनु भयो, त्यो ठाउँमा पुग्नु भयो। शपथ गर्ने बेलामा म त नेपाली जान्दिनँ भन्ने महामूर्खहरूलाई हामीले देशको पहिलो उपराष्ट्रपति पनि बनायो। नागरिकताको इस्यु अलिक टाइटै गर्नुपर्छ। कोरोनाका नाउँमा फर्म लुटै गरेको छ यो सरकारले। यस्तो चरम भ्रष्टाचार अहिले गर्न सुहाउँछ। उहाँहरूले 5 स्टार जति धोके पनि हुने अरूले गर्नुपर्ने, यस्तो पनि नीति हुन्छ। कोरोना भगाउन मात्रै धोका छैन, हामीले गलत मान्छेलाई भोट हालेछौँ भनेर दिनमा 17 चोटि 18 चोटि हात धुन्छन् अरे मान्छेहरू साबुन पानी लुटेर। प्रचण्ड यो चाहिँ दिमाग खुस्किएको ओली, हत्यारा यिनीहरू। तपाईहरु यति बेला हेर्नु भएको छ canadaNepal.com। आज हामीसँग हुनुहुन्छ कांग्रेस नेता रामहरि खतिवडा। हामी उहाँसँग राजनीतिक विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईलाई canadaNepal.com मा। धेरै धेरै धन्यवाद। अहिले प्रधानमन्त्रीको विपक्षमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर प्रधानमन्त्रीकै पार्टीबाट आवाजहरू उठिरहेका छन्। यो बेलामा जनतामा एउटा जिज्ञासा छ, नेपाली कांग्रेसको चाहिँ कस्तो होला यसमा धारणा? वास्तवमा यो 2/3को सरकार थियो। नेपाली जनताले धेरै ठुलो अपेक्षा सायद यो सरकारलाई मतदान गरेका थिए। सम्माननीय प्रधानमन्त्री केपी ओली अघिल्लो पटक संविधान सभाबाट संविधान निर्माण गर्ने समयमा उहाँले विभिन्न नारा जनताको बिचमा पेश गर्नुभयो र तत्कालमा नेकपा माओवादी केन्द्रसँग कार्यगत एकता गर्नुभयो। त्यसपछि पार्टी नै उहाँले एकीकरण गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। प्रचण्डलाई पनि 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको माओवाद जिन्दाबाद भन्दै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्डलाई भनेर चाहिँ तपाईँको स्वागत छ भनेर एकदम भित्ता लेखिएकोलाई भित्ते राष्ट्रपति बनाएर बनेको संविधान पछाडि प्रचण्डलाई आफ्नो पछाडि बालुवाटारमा आउने जाने एउटा पात्रको रूपमा उहाँले विकसित गर्नुभयो। नेपाली जनताले यो सरकारबाट धेरै ठुलो अपेक्षा गरेका थिए। उहाँले पानी जहाजका, रेलका, उहाँले चाहिँ बिजुलीका पाइपका, ग्यासका पाइपका, नेपाललाई समृद्ध बनाउन बिजुली घर घरमा सारा सपना नेपाली जनतालाई बाँड्नु भएको थियो। रेलदेखि तेलसम्मका ती कामहरू पुरा गर्न सक्नु भएन। जहिले पनि एउटा इस्यु आउँछ जनताको ध्यान अन्तै डाइभर्ट गर्न सम्माननीय प्रधानमन्त्री असाध्यै खप्पिस र सिपालु हुनुहुन्छ। कतिसम्म भने आफ्नै उपप्रधानमन्त्रीलाई कहिले विश्वास गर्नु भएन। उहाँ चाहिँ औषधि उपचारका नाममा सिङ्गापुर जानुभयो। कार्यभाग दिएको उपप्रधानमन्त्रीले गरेको क्याबिनेटलाई उहाँले स्वीकार्नु भएन र उहाँबाट चाहिँ प्रेस कन्फरेन्स जस्तो यसै गरी तपाईँको मिडिया मार्फत भर्चुअल कन्फरेन्स मार्फत क्याबिनेटको मिटिङ राख्नुभयो। उहाँमा आफू डरो हुने, अरू जेसुकै होस् भन्ने एउटा अहमताको बिस्तार विकास भयो। पार्टीलाई पनि उहाँले टेर्न छोड्नुभयो, प्रतिपक्षलाई पनि टेर्न छोड्नुभयो। त्यसैको परिणाम पार्टीले पनि टर्लेट गर्न सकेन, अरूले पनि गर्न सकेका थिएन। भलै हामी अहिले कमजोर रूपमा संसदमा उपस्थित छौँ। हाम्रो 1/3 मात्रै, झन्डै 24% 25% मात्रै नेपाली कांग्रेसको केन्द्रीय संसदमा उपस्थिति छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आफ्ना मुख्यमन्त्रीहरू, त्यसमा पनि 4वटामा त ओलीकै गोजीका मान्छेहरू, 1 नम्बर 3 नम्बर 4 नम्बर र 5 नम्बर, त्यहाँ त गोजीकै मान्छेहरू, उहाँका गोजीकै मान्छेहरू ल्याएर मुख्यमन्त्री बनाउनु भयो। एउटा महिला बनाउनु भएन, एउटा पछाडिको मधेसको मान्छेलाई सचिवालयमा राख्नु भएन। एकलोटी जे पनि गर्दै गर्नुभयो र उहाँको अगाडि कसैको बोल्ने तागत भएन। भने त प्रचण्ड झरीमा रुजेको मुसो जस्तो भएर बालुवाटार भित्र बाहिर गर्ने मात्र एउटा पात्रको रूपमा विकसित हुनुभयो।
बुहारीका नाउँमा सती जानुभयो भनेर ओलीका मान्छेहरूले उहाँलाई भन्न थाले। माधव नेपाल भाइका नाउँमा सती जानुभयो भनेर भन्न थाले। माधव नेपालका 1-2 जना साथीहरू कराउने थिए, योगेश भट्टराई घनश्यामहरू, मन्त्री बनाएर उहाँ पनि मास्क लाएर चुप लाएर बस्न थाल्नुभयो। आवाज बाहिर निक्लिन्छ जस्तो उहाँहरूले देखाउनु भयो। सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबो, राम्रा काम गर्न सकेन। कोभिडको यत्रो तपाईँको देशव्यापी अन्तर्राष्ट्रिय रूपमा यत्रो महामारी छ, त्यो बारेमा सरकार भ्रष्टाचारमै मात्रै लागु अरू काम गर्न सकेन। सलाउको महामारी त्यस्तै देशमा फैलिएको छ, त्यो बारेमा बोलेन। उल्टो आफ्नो पार्टीमा कलह सिर्जना गरेर जनताको ध्यान अन्डरडाइभर्ट गर्ने, सधैँ विदेशीको नाउँ लिएर विदेशी आफू र मार्क्स लेनिन र माओका फोटो बोकेर हिँडेर राष्ट्रवादी बन्ने, अनि मोदीले जे लुगा लायो त्यही लुगा लाएर गएर मोदीको शरण पर्ने र राष्ट्रवादी बन्ने। अनि त्यो यो चाहिँ एकदम क्रान्तिकारी राष्ट्रवादी हो भनेर देखाउनलाई एन्टी इन्डियन कार्ड प्रयोग गर्दै आउनुभएको थियो। एकचोटि त्यो फेल भयो। र हामी काङ्ग्रेसले के चाहन्छौँ भने यो सरकार इतिहासमा 2/3 सरकार पहिलोचोटि बनेको छ। जनताले अपेक्षा गरेका छन्, उहाँहरूले नारा दिनुभएको छ, पुरा गर्नुहोस् भन्ने चाहन्छौँ। तर उहाँहरूकै आफ्नै कटाक्ष, त्यो पनि भ्रष्टाचार गर्न नपाएर, कमिसन नपाएर, पद नपाएर, मन्त्री नपाएर, आफ्नो मान्छेलाई नियुक्ति नपाएर यो सरकार त्यत्तिकै जान्छ र उहाँहरूकै कार्डले जान्छ। अहिले हामी राजीनामा माग्ने, दिने, बस्ने नबस्नेतिर हाम्रो रोल रहँदैन, हामी त्यसमा छौँ। प्रधानमन्त्रीले अहिले पनि भन्दै हुनुहुन्छ कि मेरो पछाडि राजीनामा माग्नुको पछाडि भारतको हात छ, भारतले चाहिँ मलाई यहाँबाट हटाउन खोजिरहेछ भनेर प्रधानमन्त्रीको तर्क छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अब उहाँको लागि के भारतले प्रधानमन्त्री बनाइदिएको हिजो? उहाँका सांसदहरू भारतले बनाइदिएको कि उहाँले भन्नु पर्यो मलाई यी सांसद बनाउन चुनाव खर्च भारतले दिएको थियो, भारतले बनाएको, म भारतकै आडमा देशको प्रधानमन्त्री बनेको हुँ र भारतले हटाइदियो भन्नु पर्यो। म सधैँ एन्टी इन्डियन कार्ड बोकेर मात्र नेपालको राजनीति कहिलेकाहीँ हुँदैन। हामी पनि कतिपय भारतले गरेको हस्तक्षेपको विरुद्ध सबभन्दा कडा आवाज हामी उठाउँछौँ। हिजो नाकाबन्दीको विरुद्धमा भन्नुहोस्, मैले पार्लियामेन्टमा त्यति कडै गरी बोलेको थिएँ। लिपुले कालापानीको बारेमा पनि पार्लियामेन्ट हामीले बोलेका थियौँ, मैले पनि बोलेको थिएँ। मैले सम्मान्य प्रधानमन्त्री चीन जाँदा भनेको थिएँ, तपाईँ भारत जाँदा तेलका कुरा गर्ने, चाइना जाँदा रेलका कुरा गर्ने, खै लिपुलेको कुरा भने त्यतिखेर पार्लियामेन्टमा उठाएको थिएँ मैले। त्यसैले यो के हो भन्नुहुन्छ भने भारतभन्दा पनि आफूले काम गर्न नसकेर जनताको ध्यान अन्डरडाइभर्ट गर्ने। पार्टी मिलाउनुहोस् न यार। त्यहाँ माधव नेपाल भारतको हो, माधव नेपालले मागिरहेछ राजीनामा, के भारतको दलाल हुन् माधव नेपाल? प्रचण्ड हुन् भने भन्नु पऱ्यो, उदाङ्ग पारिदिनु पऱ्यो उहाँले। वामदेव गौतम, प्रचण्ड, झलनाथ, माधव नेपाल, अनेका भीम रावल यी सबै भारतीय दलाल हुन्, यिनीहरूले मेरो राजीनामा दिएर पब्लिकमा जानु पर्यो आँट छ भने, नभए कराएर मात्रै हुँदैन। प्रधानमन्त्रीको अहिले त्यही भयो। र के भयो भने अरू नेताहरू पनि नेकपाका नेताहरू प्रधानमन्त्रीको अगाडि असाध्यै निरीह, मैले भने अहिले मुसो चाहिँ भिजेको मुसो जस्तो, झरीमा एकदम भिजेको मुसोको केही काम हुँदैन नि, त्यस्तै भएर उहाँहरू बस्नुहुन्छ। हिजो त देखियो नि तपाईँको प्रधानमन्त्रीले पोलिट ब्युरो स्थायी कमिटीको मिटिङ बोलाएको छ बालुवाटारमा, अन्त गर्न सक्नु भएन। रत्नपारमा बसेका छन् कि खुमलटारमा बसेका छन् कि अब तपाईँको चाहिँ कोटेश्वरमा बसेका हुन् कि बालुवाटारमा, आफ्नो निवासमा बोलाएको छ। प्रधानमन्त्री वास्ती गर्नु हुँदैन, कहिले क्याबिनेटको बैठक बोलाएको छ, कहिले राष्ट्रपति यहाँ कुदेको छ भनेपछि उहाँले पार्टीका साथीहरूलाई पनि धेरै वास्ता गरे जस्तो लाग्दैन। तर यो नेकपाको विवाद भनेको कस्तो हो भन्नुहुन्छ भने फेरि पनि यो जनताको ध्यान अन्त डाइभर्ट गर्ने, उहाँहरू नफुट्नुहुन्छ नजुट्नुहुन्छ। यो हिजो अपवित्र गठबन्धनको साथ गठबन्धन भएको छ, यो अपवित्र गठबन्धन रहिरहन्छ, टिक्दा पनि टिक्दैन। र यसै गरी घिजी कहिलेकाहीँ बिरामी भएको मान्छेहरूलाई हामी यसै गरी व्हिल चेयरमा हालेर हस्पिटल पुर्याउँछौँ, कहिले किमो दिन्छौँ, कहिले के गर्छौँ, अनि ल्याउँछौँ फेरि राख्छौँ नि। यो सरकार अहिले किमो दिएर हस्पिटल पुर्याएर ल्याउने, फेरि सुताउने, फेरि लाने, ल्याउने जस्तो मात्रै भएको छ, अरू केही हुँदैन। मलाई लाग्दैन उहाँहरू अरू केही ठुला निर्णयहरू गर्नु पनि हुन्न, पार्टी पनि फुटाउनुहुन्न, जुटाएर लिएर पनि जान सक्नुहुन्न उहाँहरू। पार्लियामेन्टमै बोल्ने एउटा जुन तपाईँले भर्खरै भन्नुभयो काङ्ग्रेसले बोलिरहेको छ मुद्दाहरूको विषयमा भनेर भन्नुभयो, तर यहाँ जनताको एउटा जिज्ञासा कस्तो छ भन्दा जुन आवाज काङ्ग्रेसकोबाट उठ्नु पर्थ्यो प्रतिपक्ष भएको हिसाबले, त्यो आवाज चाहिँ बरु दलभित्रैबाट कहिले भीम रावलजीले उठाउनुहुन्छ, कहिले रामनारायण बिडारीजीले उठाउनुहुन्छ। तर काङ्ग्रेस त यहाँनिर अलिकति प्रतिपक्षमा कमजोर भयो भन्ने जनताको मूल्याङ्कन छ। यसलाई कसरी? तपाईँले भन्नुभयो, अब हामीले देख्यौँ भीम रावलका मुद्दाहरू पनि हामीले देखेका छौँ, हिजो घनश्यामजीले उठाएका मुद्दा पनि देखेका छौँ नि। एकातिर प्रचण्डलाई, अर्कोतिर झलनाथलाई राखेर बिचमा यो दलालको हो, यो भ्रष्टको हो, यो बिचौलियाको हो, यो तस्करको हो, यो चाहिँ भ्रष्ट कर्मचारीले चलाएका छन् भन्ने भए घनश्यामजी हुनुहुन्थ्यो। मन्त्री भएपछि सबै कुरा चुप्प लाएर बस्नुभयो।
भीम रावलजीको पनि हामीले देखेका छौँ। उहाँ पनि उपप्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, त्यसपछिबाट रक्षा मन्त्री हुनुभयो, धेरै मन्त्रालय उहाँले पनि हामीले उहाँको पर्फर्मेन्स पनि देखेका छौँ नि। त्यसैले कराएर मात्रै पनि कहिलेकाहीँ हुँदैन। सबै प्रतिपक्षले के गर्छ भने हामीले देखायौँ। हामी ढुङ्गा मुढा चक्काका जाम लिएर कुर्सी बोकेर भाका ब्रिफकेसहरू लुटेर संसदमा कसैलाई कुर्दै भाँच्दै माइक हान्दै हिँड्ने हाम्रो चलन छैन। हामी प्रतिपक्ष हौँ, संसदीय व्यवस्थालाई दह्रो बनाउनुपर्छ भन्ने। तर अहिले देखियो आफ्नै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै पार्टीको तपाईँ सभामुख हुनुहुन्छ, आफ्नै पार्टीको राष्ट्रपति हुनुहुन्छ, तर पार्टीको पनि एउटा गुडको जस्तो मात्रै भएर सरकार चलेको छ। काङ्ग्रेसले के गर्यो भने प्रतिपक्षका रूपमा हामीले उठाएको होइन, मिडिया सम्बन्धी विधेयक ल्याउँदाखेरि भीम रावलले कुरा उठाउनुभयो। तपाईको हिजो हामीले उठाएको होइन, यो चाहिँ अख्तियार यो निजी क्षेत्रमा प्रवेश गर्न पाइँदैन भने हामीले उठाएको होइन। अहिले प्रधानमन्त्री ब्याक हुनु परेन। गुठी सम्बन्धी विधेयक हामीले उठाएको होइन, सरकार ब्याक हुनु परेन। हामीले बोल्दाखेरि तपाईँको अझ टेलिफोन ट्यापिङका कुराहरू आएछन्, हामीले उठाएको होइन। आर्मीलाई तपाईँको चाहिँ सुरक्षा परिषदको मिटिङ बसेर परिचालन गर्नुपर्छ भन्ने थियो, क्याबिनेटले गर्नुपर्छ भनेर प्रधानमन्त्रीले चाहनु भएको थियो, त्यसलाई हामीले रोक्यौँ। त्यो हामीले होइन भन्दाखेरि जति इस्यु उठाएका छन् त्यो हामीले उठाएका छौँ। बाहिर पब्लिक कन्जम्सनका लागि जनतामा देखाउनका लागि भीम रावलजी, रामनारायण बिडारीहरू उफ्रेलान्, तर त्यसको तात्विक असर देखिँदैन। पार्टीभित्रको कुरा हो, अप्ठ्यारो परेका बेला उहाँहरू लुत्रुको परेर मिलिहाल्नुहुन्छ। बाहिर पब्लिक कन्जम्सनका लागि देखाउनका लागि उहाँहरूको आवाज हो, हामी चाहिँ रियल जनताको आवाज बोल्छौँ। त्यसो भए प्रतिपक्षको हिसाबबाट काङ्ग्रेस कमजोर भएको हो भन्ने जुन बुझाइ छ त्यो गलत। तपाईँलाई भनौँ, नेपालको प्रजातान्त्रिक इतिहासमा, लोकतान्त्रिक इतिहासमा जसले हिजो लोकतन्त्र मान्दैनथे, जसले प्रजातन्त्र मान्दैनथे, संसदीय व्यवस्था मान्दैनथे, मानव अधिकार मान्दैनथे, प्रेस स्वतन्त्रता मान्दैनथे, ती पार्टीलाई झुक्क्याएर नाकमा नत्थी लाएर यो ठाउँमा ल्यायौँ भने हामी प्रतिपक्ष कमजोर होइन। हामीलाई कुनै बेला राजाले पनि अराष्ट्रिय तत्त्व, मुठ्ठीभरका काङ्ग्रेसहरू होइन, स्यालका बुवासाहरू, स्यालको छाला ओढेका बुवासाहरू भनेर प्रचार गरे। हामी कहिलेकाहीँ के हुन्छ भने अलि पछाडि बसेर पनि देशको लोकतन्त्र, कानुनी राज्य, प्रेस स्वतन्त्र, मानव अधिकार र जनअधिकारका लागि हामी लडेका छौँ। कुनै पनि विषयमा सरकारले त्यस्ता काम गर्यो भने काङ्ग्रेस कोहीसँग कम्प्रोमाइज गर्दैन, चाहे सानो होस् चाहे ठुलो होस्। तपाईँलाई थाहा छ कहिलेकाहीँ ठुलो हात्तीलाई पनि एउटा माउतेको सिर्कानाले तह लाग्छ। 2/3 सरकारलाई पनि काङ्ग्रेसको 1/4ले तह लागेको छ। हामी कुनै पनि असंसदीय अप्रजातान्त्रिक व्यवहार हुन दिँदैनौँ र प्रजातन्त्रका पक्षमा, लोकतन्त्रका पक्षमा र नेपालको जनअधिकार र नेपालीको जनअधिकारको पक्षमा काङ्ग्रेसले सधैँ आवाज उठाउँछ। संसदका कार्यक्रमहरू अहिले तत्काललाई प्रधानमन्त्री ओलीजीले हिजो भर्खरै स्थगन गर्नुभएको कुरा छ, यसमा काङ्ग्रेसको धारणा के छ? यो वास्तवमा आफ्नो पार्टीभित्रको आन्तरिक मामिला मिलाउन नसक्ने, छलफलमा उपस्थित नहुने, अहमता देखाउने, त्यसका कारणले संसदीय व्यवस्थालाई कमजोर बनाउने काम जुन सरकारले गर्यो यो सरासर गलत छ। आँट छ भने सरकारले आफ्नै पार्टीका सांसद 2/3 छन्, संसदभित्र बसेर सबै कुराको समाधान गर्नुहोस्। त्यही सदनले प्रधानमन्त्री निर्वाचित गरेको, त्यही सदनले उहाँलाई चाहिँ राष्ट्रपति अर्कोलाई निर्वाचित गरेको, त्यही सदनले सभामुख निर्वाचित गरेको। जनरली प्रक्रिया के हुन्छ भने राष्ट्रपतिबाट सूचना आउँछ, सभामुखले पढेर सुनाइन्छ, आज यो दिनदेखि यति संसद अन्त्य भएको छ भनेर संसदमा सदनमा सुनाउने चलन हुन्छ। मान्य सांसद त्यो सुनेर जानुहुन्छ, तर त्यो प्रधानमन्त्री आत्तिएर डराएर संसददेखि, जनतादेखि, जनताका आवाजदेखि भाग्नुभयो। यो सरासर गलत हो, यो असंसदीय पद्धति हो, संसद पद्धतिमाथिको प्रहार हो, नेपाली जनताका अधिकारमाथि फेरि कुण्ठित गर्ने चाल हो। यो हाम्रो घोर आपत्ति छ। यसको विरुद्धमा काङ्ग्रेसले अब के गर्छ त? यसको विरुद्धमा सडक आन्दोलन होइन, हामी अनुरोध गर्न चाहन्छौँ संसदीय प्रजातन्त्रलाई कमजोर बनाउने काम प्रधानमन्त्रीजी तपाईँ पनि नगर्नुहोस्, सभामुखज्यू तपाईँ तुरुन्त त्यसको प्रतिवाद गर्नुहोस्। सभामुख भनेको संसदको सबभन्दा ठुलो पद्धति हो। प्रधानमन्त्री पनि संसदमा जाँदा सभामुखको अनुमति बिना बोल्न पाउनुहुन्न। त्यसैले संसदीय व्यवस्थामा संसदभित्र सभामुख जति ठुलो होइन, सभामुखले भन्नु पर्यो मेरो अधिकारमाथि हनन भयो भनेर। यदि उहाँ साँच्चै सभामुख हो भने पार्टीभित्र होइन, पार्टीको उहाँ सदस्य पनि हुनुहुन्न। त्यसैले सभामुखको रूपमा उहाँले पनि प्रतिवाद गर्नु पर्यो। हामी भन्छौँ संसदीय पद्धतिलाई दह्रो बनाउन तुरुन्त नेकपाले हिजो गरेको त्यो निर्णय फिर्ता गरेर राष्ट्रपतिसँग आह्वान गरेर चलेको अधिवेशनलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो माग छ। कसैको जिज्ञासा यहाँनिर कस्तो छ भन्दा जस्तो एमसीसीको विषयलाई लिएर काङ्ग्रेसबाट शेरबहादुर देउवाजीले
प्रधानमन्त्री ओलीबाट त्यो पास गराउन चाहनुहुन्छ। त्यही कारणले गर्दा शेरबहादुर देउवाजी र काङ्ग्रेस पक्ष मौन बसिया छ, किनकि भित्री रूपमा एमसीसी पास गराउनु अनि जनताको एउटा त्यस्तो जिज्ञासा छ। म तपाईँलाई अनुरोध गरौँ, एमसीसीको बारेमा काङ्ग्रेसले पहिलादेखि भनेको छ, हामीले कसैले अनुदान सहयोग गर्यो लिउँ भनेर सही गरेकै हो, काङ्ग्रेसकै पालामा सही गरेको। सरकारलाई इच्छा छैन भने नलिए भइहाल्यो नि, यो त गर्ने काम त उहाँहरूको हो नि। प्रतिपक्षको काम हामीले त्यसलाई 2/3 पारित गर्नुपर्ने पनि होइन, बहुमत उहाँहरूसँग छ। हामीलाई संसद अन्त्य गर्नका लागि शेरबहादुर देउवाको सिफारिस लिनुपर्छ प्रधानमन्त्रीलाई। त्यस्तै पर्यो भने काङ्ग्रेसका नेतालाई जेल हाल्छु भनेर तम्सेका प्रधानमन्त्री यो काम गर्न काङ्ग्रेसको राय सल्लाह लिन्छन्। तर एउटा कुरा चाहिँ के हो, अहिले प्रधानमन्त्री 2-3 चोटि उपचार गरेर आउनु भएको, अलिकता उहाँको मनोबल कमजोर भएको छ। पार्टीका साथीहरूले थर्काइरहेका छन्, कता जाउँ कहिले हस्पिटलतिर कुद्नुहुन्छ। उहाँ चाहिँ साथीलाई एकातिर पोलिट ब्युरोको मिटिङ, स्थायी समितिको मिटिङ राखेर कहिले राष्ट्रपतिकोतिर कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। मन टोलाउनका लागि उहाँलाई हामीले भनेर त्यो गरेको होइन, उहाँले पार्टीभित्रको आवाज सुन्न नसकेर भाग्दै जाँदा संसद स्थगन गर्नतिर लाग्नुभयो। त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो। संसदीय व्यवस्थामाथिको त्यो चाहिँ अपमान पनि हो, संसदीय व्यवस्थामाथिको प्रहार पनि भयो। त्यसलाई काङ्ग्रेससँग सल्लाह गरेको भन्नु अलि उपयुक्त त लागेन। होइन, यो निराधार हो, यो सत्य छैन। त्यसो भए एमसीसी पास गराउनको लागि काङ्ग्रेस लागिरहेको छैन? होइन, एमसीसी पास हामीले होइन, उहाँहरूले गर्नुहुन्छ। तपाईँ लेखा राख्नु होला आजका मितिमा भने काङ्ग्रेसले गरोस् नगरोस्, नेकपा एकातिर भन्ने अर्कोतिर गर्ने पार्टी हो। कहिलेकाहीँ के भन्छ भने एकातिर इस्यु देखाइदिन्छ, अर्को। आजसम्म प्रधानमन्त्री भएपछि तपाईँले कहिले निर्मलाका कुरा आयो उहाँले सुनकेसतिर डाइभर्ट गर्नुभयो देशलाई, सुनकेसको कुरा आयो उहाँले एउटा मार्सी चामलतिर लानुभयो देशलाई, मार्सी चामलको कुरा आयो त्यसपछि फेरि उहाँहरूले ठेकदारतिर लानुभयो देशलाई, ठेकदारका कुराहरू आए त्यसपछि केक बोकेर कतातिर जानुभयो उहाँ, फेरि केक काट्न जन्मोत्सवमा। त्यसपछि यति होल्डिङका कुरा आए फेरि उहाँ अर्कोतिर लानुभयो। ओम्नीका कुरा आए त्यसपछि नक्साको कुरा ल्याउनु, नक्साको कुरा सक्यो, नागरिकता ल्याउनु, नागरिकता कुरा सक्यो, फेरि इन्डियाले मलाई यसो गर्नु। सबै जनतालाई बेला एकदम यसरी चाहिँ तपाईँको डाइभर्ट गर्दै घुमाउँदै लाने चलन हो। एकातिर भने एकातिर गरियो। यो पास नेकपाले नै गर्छ, हामीले केही चासो नलिएको पनि, उहाँहरूको भित्री चाहना पनि त्यही छ। तपाईँ एउटा कुरा मान्नुहोस्, प्रचण्ड कमरेडलाई पनि के लाग्छ भने अमेरिकासँग लफडा गऱ्यो भने मेरो हालत के हुने हो, ओहो भोलि हिजोका ती मुद्दाहरू बिउजाइदिने हो कि अमेरिकाले सखा पार्ने हो कि भनेर भित्रभित्र उहाँ ओलीसँग एमसीसी पास गर्ने कुरा प्रचण्डको र ओलीको सहमति भइसकेको छ, एकमत छ। तर बाहिर देखाउँदा यो कुरामा ओली एउटा भन्छन्, प्रचण्ड अर्को भन्छन्। पढेको छैन भने तपाईँले प्रचण्डले काहीँ एमसीसी हुनुहुँदैन भनेर बोलेको सुन्नुभएको छ? भीमरावले काहीँ के भनेको सुन्नुभयो होला? तर भीमराव त मन्त्रीका लागि भन्दै छन्, एउटा मन्त्री कुनै मन्त्री दिनुहोस् उहाँलाई, एमसीसी भित्रको एम झिकेर सीसी मात्रै राखिदिनु भयो भने भीमरावल पास गर्नुपर्छ। त्यसो भए भीमरावलजीले पनि पदको लागि मात्रै विरोध गर्नुभएको हो? हामीले देखेका छौँ, इस्युगत रूपमा हामीले देख्यौँ न। भीमरावलजी आदरणीय मेयोभन्दा सिनियर पढे लेखेको नेता पनि हुनुहुन्छ। तर उहाँ गृहमन्त्री हुँदाखेरि 2066 साल असार 24 गते उहाँले क्याबिनेटबाट एउटा पजेरोको निर्णय गराउनु भयो आफ्नो नाउँमा। त्यो पजेरो फिर्ता गर्नुपर्छ त बरु म चाहिँ त्रिशुलीमा डुबाइदिन्छु भनेर उहाँले भन्नु। पछि 2068 साल पुस 22 गते सर्वोच्च अदालतले निर्णय गरेपछि उहाँले फिर्ता गर्नु पर्यो। भनिसकेपछि उहाँहरूको पनि हिजो कुन कुरामा लालचा छ, लोभ छ हामीले देखेका हुन्। उहाँकै पालामा एकजना अन्सारी भन्ने साथी गृह राज्य मन्त्रीबाट आफ्नै पार्टीको अधिकार नदिएर उहाँ चाहिँ राजीनामा दिएर अर्को पार्टीमा प्रवेश गर्नुभयो होइन? सबै मन्त्री हुँदाको एउटा चाल अर्को चाल। उहाँ तपाईँको चाहिँ हिजो चाहिँ नेपाल भारतका कुरा गर्दाखेरि सीमा क्षेत्रमा चाहिँ पानीले डुबान गर्यो भन्नुभयो। यसलाई भत्काउन चाहिँ सेना प्रहरी परिचालन गर्नु, आफू गृहमन्त्री हुँदा बोल्नु भएन, सेनाको प्रमुख रक्षा मन्त्री हुँदा बोल्नु भएन, अहिले बोल्नुहुन्छ। त्यसैले पदमा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा गर्ने यो कम्युनिस्टको चलनै हो। तपाईँ फेरि पदमा लानुहोस्, उहाँहरू नै लाग्नुहुन्छ। मलाई त त्यस्तो लाग्छ है, तर त्यस्तो नहोस्, गरेर देखाउनुहोस्। म प्रमाणित भीमरावलजी नगर्नतिर लागेर देखाउनुहोस्, ओलीजी गरेर देखाउनुहोस्, अनि त्यसरी तपाईँहरूको पहिचान हुनेछ। एमसीसीकै विषयलाई लिएर काङ्ग्रेसमा एउटा शङ्का उत्पन्न भएको थियो। त्यो शङ्का कस्तो थियो भन्दा यो एमसीसीको बुदाहरू चाहिँ अहिले थपिएका रहेछन्, हामीले जुन पहिला ल्याएको भन्दा अहिले थपिएर अब यो तपाईँलाई अनुरोध गरेँ, यो चाहिँ फेरि पनि भने यो ठुलो इस्यु जस्तो मलाई लाग्दैन। कसैले ग्रान्ट हो, सहयोग हो। तपाईँलाई सहयोग गरेको इच्छा पर्छ लिनुहोस्, तपाईँलाई आवश्यक छ।
विद्युतीकरणका लागि भनेको छ। यो तपाईँ जताभावी नगर्नु, सर्टेन टाइममा सक्नुहोस्, म यति पैसा दिन्छु भने आवेदन गरौँ। माग्न गएकालाई दिएको हो उसले। यो कुन बुदा झिकेन सरकारले के गरौँ। अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ। ओलीजीले नियुक्ति गरेको अर्जुन कार्की भन्ने अमेरिका राजदूत हुनुहुन्थ्यो। सही गर्दाखेरि ओलीजी नै कुनै बेला तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो। ओलीकै तपाईँको चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेल, अहिलेको महासचिवै हुनुहुन्थ्यो। कृष्णबहादुर महरा हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, खिलराज रेग्मी हुनुहुन्थ्यो प्रधानमन्त्री। शेरबहादुर वा सुशील कोइरालादेखि लिएर शङ्कर कोइरालासम्म, अर्थमन्त्री रामशरण महतदेखि वर्षमान पुनसम्म सबै भएका सुरेन्द्र पाण्डेदेखि मन्त्री हुँदाखेरि सबैलाई गर्नुपर्ने। अहिले चाहिँ होइन यो अलिकति हेरौँ भनेर बार्गेनिङ गर्ने। त्यस बापत जनतामा पब्लिक कन्जम्सन क्या पब्लिकको चाहिँ सेन्टिमेन्ट लियो, यो ठिक रहेछ, राष्ट्रवादी रहेछ भने हामीले देखेका छौँ न। मैले अघि पनि भने पार्टीको नाउँको पछाडि कहिले मार्क्स, कहिले लेनिन, कहिले माओ, कहिले तपाईँको दारी भएका फोटो बोकेर हिँड्ने राष्ट्रवादी शक्ति हुन्छ। अनि राष्ट्रवादीको कुरा गर्दा नेपाली जनताले उहाँले ढाँट्नुभयो केही समय नेपाली जनतालाई। त्यो ढाँटबाट अब नेपाली जनता ढाँटिएर बस्दैन। लिपुले कालापानी र लिम्पियाधुराको नक्सा सार्वजनिक गर्नु चाहिँ प्रधानमन्त्रीको सबैभन्दा ठुलो राष्ट्रवादी कदम हो। अहिलेसम्म यो कसैले गर्ने आँटै गर्नुभएको थिएन भन्ने किसिमको तर्कहरू आउने गरेको छ। तपाईँले हिजो अस्ति मैले एउटा कृष्ण पोखरेलको एउटा लेख पढेर थिएँ, त्यहाँ पनि आएको छ लिपुले कालापानी र लिम्पियाधुराको बारेमा। यो 2076 साल कार्तिक महिनामै इन्डियाले यो भूमि हाम्रो हो भनेर नक्सा जारी गर्यो। त्यसपछि सारा नेपालका पोलिटिकल पार्टीहरू बालुवाटारमा छलफलमा बस्नुभयो, काङ्ग्रेस लगायत सबै। हामीले तुरन्त प्रधानमन्त्रीलाई भन्यौँ यो कूटनीतिक माध्यमबाट समस्या समाधान गरेर हाम्रो भूमि फिर्ता ल्याऊ भन्यौँ। त्यसपछि प्रधानमन्त्रीजीले एक दिन पनि त्यसको कूटनीतिक रूपबाट समस्या समाधान गर्नेतिर जानु भएन। त्यसपछि इन्डियाले बाटो खन्यो, बाटो लिपुलेकमा पुर्यायो, 430 करोड पैसा छुट्यायो। त्यो भूमिमा बाटो पुर्याएपछि उद्घाटन गरौँ। त्यतिखेर नक्सा जारी गर्नुपर्छ भन्दा यस्तो नक्सा जसले जारी गरे पनि भइहाल्यो। नक्सा जारी गरेर के हुन्छ भने हल्का फुल्का जवाफ दिनु। पहिला भूमि फिर्ता ल्याउँछौँ अनि नक्सा जारी गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो, उहाँले भनेको। त्यसपछि अस्ति नीति तथा कार्यक्रम ल्याउने दिन उहाँहरूको मिटिङ बसेछ। सबै साथीहरूले यो त राख्नुपर्छ भनिसकेपछि बिहान मुख्य सचिवलाई अरूले उहाँको चाहना थिएन भनेर उहाँकै नेताहरूले भने, झलनाथले भनेका छन्, त्यसपछिबाट वामदेव गौतमले भनेका छन्, अरू नेताले पनि। उहाँको इन्ट्रेस्टै थिएन। उहाँले बाटो पुर्याउँदासम्म हो र बाटो पुग्यो र भनेर एकदम हल्का फुल्का रूपमा लिनुभयो। उद्घाटन गर्दा पनि थाहा नपाए जस्तो गर्नुभयो। समिति एउटा बनेर हेर्न पनि गएको थियो। उहाँलाई केही नथाए। उहाँको रक्षा मन्त्री नेपालको हेलिकप्टर लिएर जानुभयो, घुम्दै जानुभयो। यसो दुई चारवटा त्यहाँ गएर सेना कहाँ गएर कहाँ मृगको सुकुटी खाएर फर्किनुभयो। त्यो ठाउँमा पुग्नु भएन। कमसेकम नेपालको रक्षा मन्त्री त्यहाँ गएर वार्ता गर्ने हो कि कुरा गर्ने हो कि छलफल गर्ने हो कि बाटो भूमि हाम्रो हो त्यो पनि ध्यान दिएन। फेरि सबै पोलिटिकल पार्टीले भनिसकेपछि संसदबाट नक्सा जारी गर्नुभयो। त्यो उहाँको मात्र योगदान थिएन। सबभन्दा पहिले पार्टीगत रूपमा नेपाली काङ्ग्रेसले ल हामी यसमा नक्सा जारी गर्न सहयोग गर्छौँ भनेर पार्टीगत पोलिटिकल पार्टीका रूपमा हामीले केन्द्रीय समितिमा निर्णय गऱ्यौँ। त्यसपछि मात्रै प्रधानमन्त्रीजी लाग्नु भएको। नीति तथा कार्यक्रममा उहाँले होइन उहाँका साथीहरूले गरेको भनेर आएको छ। त्यसैले राष्ट्रवादीको कुरामा केपी ओली राष्ट्रवादी हुन्, अरू अराष्ट्रवादी हुन् भनेर म केपी ओलीलाई ठुलो राष्ट्रवादी, कम्युनिस्ट अरूलाई राष्ट्रवादी भनेर चिन्दिनँ। संसारका मजदुर एक हौँ भन्ने, संसारका एक देशका हामी त एउटा सिद्धान्त मान्ने हौँ, मार्क्स लेनिन र माओलाई मान्ने हौँ भन्ने नेताहरू कहिल्यै राष्ट्रवादी हुँदैन। कम्युनिस्ट राष्ट्रवादी शक्ति हो भनेर मैले चाहिँ विश्वास गरेको छैन। नक्साको विषयमा सबै दल एकै ठाउँमा उभिए भनेर जनता खुसी नै भएका हो। तर नागरिकताको विषयमा फेरि काङ्ग्रेसले फरक मत राख्यो भने जनता रुष्ट पनि भयो। तपाईँले एउटा कुरा भन्नुभयो, यो विषय अलि पेचिलो विषय छ। संविधानमा हामीले उल्लेख गरेका कुराहरू छन्। तर मेरो चाहिँ काङ्ग्रेसका सबै नेताहरूले गरे पनि मेरो फरक धारणा छ। यसमा चाहिँ मेरो व्यक्तिगत धारणा हो। म ओखलढुङ्गा जन्मेको, मेरो बुवा ओखलढुङ्गा जन्मिनु भयो, मेरो हजुरबा पनि ओखलढुङ्गा जन्मिनु भयो। म नेपालमै जन्मेको। मैले नागरिकता लिनका लागि ओखलढुङ्गा जन्मिएपछि 16 वर्ष कुर्नुपर्छ। 16 वर्ष नभई म नागरिकता पाउँदिनँ। मैले बिहा गरेको छैन आजसम्म। मैले अमेरिकन बिहा गरेँ, चाइनिज बिहा गरेँ, इटालियन बिहा गरेँ, जर्मनी बिहा गरेँ, तपाईँको त्यसपछि रसियन बिहा गरेँ, अथवा पाकिस्तानको बिहा गरेँ, पन्जाबी बिहा गरेँ, इन्डियन बिहा गरेँ भने जोसुकै गरौँ
आज बिहा गरेको भोलि नै नागरिकता दिनुपर्छ भन्ने म चाहिँ पक्षमा छुइनँ। केही दिन यसले केही फरक पर्दैन, 7-8 वर्षलाई केही फरक पर्दैन। यो ठुलो इस्यु होइन, यसमा काङ्ग्रेसले पनि झगडा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसले चाहिँ फेरि त्यो किन फरक खालको मत उठाएको छ? होइन, कहिलेकाहीँ सुन्नुहोस् न, सेन्टिमेन्ट नेताहरू, कतिपय हाम्रा नेताहरूको बिहा वास्तवमा इन्डियाको बोर्डरसँग हुने नेताहरूको बिहा त्यहीँ भएको छ, छोरी त्यतै दिएका छन्, आफूले बिहा गरेर त्यही ल्याएको छ, सन्तानहरू छन्। त्यो इस्युहरूमा उहाँहरू अलिकता त्यो नजिक भएकोले ती नेताहरूले इस्यु उठाउनु भएको छ। त्यसमा मेरो धेरै ठुलो प्रतिक्रिया छैन। र मेरो यति भनाइ हो, राष्ट्रियताको कुरामा हामीले आफ्नो नाताभन्दा पनि देश ठुलो सम्झिनुपर्छ। हिजो नेपालमै बिहा गरेर आएका हामीले केही मान्छेहरू देख्यौँ। नेपालमा बिहा गर्नुपर्ने, नेपालको पार्लियामेन्टमा जानुपर्ने, नेपाली नागरिकता लिनुपर्ने, त्यहाँ गएर चाहिँ अनि इन्डियाको गीत गाउने मान्छेहरू पनि देख्यौँ, अथवा विदेशको गीत गाउने मान्छेहरू पनि देख्यौँ। अनि नेपालीसँग बिहा गरेर देखिस् भनेर भाषा पनि नेपाली भाषाबाट नबोल्ने, अरू बेला चाहिँ बोल्ने। देशको 30 वर्ष 65 वर्षको उमेरसम्म सर्वोच्च अदालतमा न्यायाधीश भएर रिटायर भएको मान्छे शपथ गर्ने बेलामा म त नेपाली जान्दिनँ भन्ने महामूर्खहरूलाई हामीले देशको पहिलो उपराष्ट्रपति पनि बनायौँ। देशको परिणाम यस्ताले राष्ट्रियता कमजोर बनाउँछ। यो विषयमा काङ्ग्रेस सिरियस हुनुपर्छ। काङ्ग्रेसले त्यसो भए जसरी नारा उठेको छ 7 वर्षसम्म दिन हुँदैन भन्ने, यसमा त्यसो भए एकरूपता आउँछ जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ यो ठुलो रूपमा नलिउँ। यसलाई चाहिँ राष्ट्रियताको कुरामा एकातिर चाइनामा 1 अरब 42 करोड जनसङ्ख्या छ, भारतमा 1 अरब 37 करोड जनसङ्ख्या छ। दुईटा देशहरूमा गर्दा विश्वको आधाभन्दा बढी जनसङ्ख्या यिनै दुईटा देशमा छ। ती दुईटा देशको बिचको नेपाल 1 लाख 2 लाख 1 करोड 2 करोड मान्छे बाहिरबाट आयो भने हामी 3 करोड छौँ, हामी अल्पमतमा पर्न सक्छौँ। त्यसैले नागरिकताको इस्यु अलि टाइटै गर्नुपर्छ। त्यही नै काङ्ग्रेसको पनि धारणा हुनुपर्छ भन्ने कुरा तपाईँको भयो होइन त? अहिले एउटा जस्तो सामाजिक देखिरहेको छ, इनफ इज इनफ भन्ने एउटा ग्रुप बनाएर त्यसबाट चाहिँ सरकारको कोरोनाको जुन रोकथाममा राम्रो काम गरेन भनेर विरोध भइरहेको छ। यसभन्दा पछाडि चाहिँ काङ्ग्रेसले उचालिरहेको छ भन्ने एउटा टका आयो। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब वास्तवमा कोरोनाका नाउँमा बर्मलुटै गरेको छ यो सरकारले। आइसोलेसनको अवस्था हेर्नुहोस्, खान नपाएर मरेका छन्, औषधि मास्क शुद्ध छैन नेपाली जनतालाई। 5 रुपियाँ पर्ने मास्कलाई 53-54 रुपियाँ ल्याएको छ। 180 रुपियाँ पर्ने औषधिलाई 2000 रुपियाँसम्म हालेको छ। लोएस्ट 1 हुँदाहुँदै लोएस्ट 8-9कोलाई ठेक्का दिएको छ आफ्नो मान्छेलाई। ठेकदारका घरमा बसेर स्वास्थ्य विभागका कर्मचारीहरू त्यसको चाहिँ मापदण्ड तयार गर्छन्। कतिपय मन्त्रीका छोराहरू, उपप्रधानमन्त्रीका छोराहरू संलग्न भएका प्रमाणहरू आएका छन्। सेनालाई विवादमा मुछिएको छ। देशको सम्पत्ति बर्मलुट पारेर मन्त्री र मन्त्रीका सल्लाहकारहरू भनेर स्वास्थ्य मन्त्रीलाई चाहिँ मैले भनिनँ। स्वास्थ्य मन्त्री अलि सोझै हुनुहुन्छ जस्तो लाग्छ, मेरो चाहिँ व्यक्तिगत साथी भएर पनि होला। तर केही मन्त्रीहरू एकदम लुटमा नै लागेका छन्। तपाईँले देख्नुभयो एयरलाइन्समा त्यस्तै छ आज, व्यापक भ्रष्टाचार। एउटा मैले सानो उदाहरणका लागि भन्छु। अस्ट्रेलियाका लागि अस्ट्रेलियनमा नेपाली राजदूतले अस्ट्रेलियाबाट नेपाल आउनका लागि $1610 भाडा तोक्यो आउनका लागि। तर नेपालको एयरलाइन्स गएर $2350 एकजना मान्छेसँग लियो भनेको $740 फरक पऱ्यो एकजना बराबर। म तपाईँलाई हिसाब गरेर देखाइदिन्छु। भनेको आजको रेटमा कति रहेछ भने 740 × 120 गर्दाखेरि 88,800 एकजना बराबर फरक। 88,800लाई सुन्नुहोस्, 88,800 भनेको 88,800 × 240 जना मान्छे त्यहाँबाट ल्याइँदो रहेछ एक फ्लाइटमा। 2,30,88,000 रुपियाँ एउटा फ्लाइटमा तपाईँको चाहिँ घोटाला भएको छ। एक फ्लाइटमा, एउटा फ्लाइटमा मैले तपाईँलाई उदाहरण दिएँ, एउटा फ्लाइटमा 2,30,88,000 सम्म बदमासी भएको पाइयो। यस्ता कतिवटा फ्लाइट अहिले ल्याएको छ मान्छेहरूलाई तपाईँलाई थाहा छ? 45वटा फ्लाइटहरू छ। 45 × 90 करोड सबैमा नहोला। ती ओमानबाट तपाईँले ल्याउँदा देख्नुभयो, एउटालाई सरकारले 65,000 भाडा तोको, ओमानबाट अर्को एयरलाइन्स ल्याउँदा 36,000 ल्याइदियो भन्दाखेरि झन्डै 40-41,000 पर्यो फरक। 40,000 का दरले पनि 260 जनाको हिसाब गर्नुहोस् त कति हुँदो रहेछ। त्यो फ्लाइटमा 260-64 जनासम्म ल्याउन मिल्छ भन्दाखेरि त्यसमा पनि केही गर्दा 45 लाख 60 लाख रुपियाँ फरक पर्छ एक फ्लाइटमा। एभरेजमा 1 करोडै हुँदा पनि
कहाँबाट कहाँ यस्तो चरम भ्रष्टाचार अहिले गर्न सुहाउँछ। स्वास्थ्य सामग्रीमा त्यस्तै छ, सामान किन्दा त्यस्तै छ, मन्त्रीका सल्लाहकारले सही गरेका छन् जो संविधानले चिन्दैन। प्रधानमन्त्रीका सल्लाहकारहरू के आइटी सल्लाहकार अलिसली भन्ने छन् अरे, कहिले ओम्नीलाई दिएको छ, कहिले यतिलाई दिएको छ। नियुक्ति जनतालाई लकडाउनमा गरेर धमाधम नियुक्ति गरिरहेका छन्। कहिले एयरलाइन्समा नियुक्ति गरिन्छ, कहिले सुकुम्बासी आयोगमा नियुक्ति गरिन्छ, कहिले कसलाई कहाँ ट्रान्सफर गरिएको छ। यो भन्दा बर्मलुट केही छ। त्यसैले यस्ता कुराहरू जनताका आवाजहरू उठाउँदाखेरि साथीहरू अहिले तपाईँको अनसनमा पनि पर्नु भएको छ। यो काङ्ग्रेस कम्युनिस्ट होइन, देश बचाउनका लागि उहाँहरूले गरेको पहलमा मेरो समर्थन छ र राम्रो काम गर्नुभएको छ। यो कसैको ब्याकअप भन्दा पनि कन्सान्सको कुरा। नेपाली युवाहरू त्यति लाटा छैनन्, के भएको छ छुट्याउन सक्छन्, छुट्याएर जे काम गरे म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो आवाज त कडा रूपमा प्रतिपक्षले नै उठाउनु पर्ने थियो नि, होइन? हामी प्रतिपक्ष सत्तापक्ष जसले पनि सही कुरा उठाउँदा केही फरक पर्दैन। म भन्छु यही लकडाउनको बेला तपाईँले सांसद अपहरण गर्न सत्तारूढ पार्टीका मान्छेहरू र पूर्व आइजिपीहरू गएका होइन। यहाँभन्दा लाजमर्दो केही हुन्छ देशको इतिहासमा? प्रधानमन्त्रीसँग भेटेर प्रधानमन्त्रीसँग कुरा गरेर वर्तमान पार्टीका सांसद फुटाउन, त्यसपछिबाट अपहरण गर्न, राति राति पुगेर त्यसमा पनि होटेल खोलेर ब्ल्याक लेबल खाँदै ल्याएर बसेको हामीले देखेका छौँ न। त्यो पनि कम्युनिस्ट पार्टीको अरे आचार संहिता लागेको छ। तपाईँले देख्नु भएको छैन? वनभोज गर्न पाइने, के रक्सी खान नपाइने, उहाँहरू चाहिँ 5 स्टारमा गरेर जति धोके पनि हुने, अरूले गर्न पाउने, यस्तो पनि नीति हुन्छ। यो सरकार सबै कुरामा असफल भएको छ। त्यसैले यो असफललाई लुकाउनका लागि विभिन्न बहाना बनाएको छ। अहिले ओलीले पनि ती बहाना बनाउन जनतालाई सधैँ डाइभर्ट गर्ने हो र जनताको ध्यान अर्कोतिर। तर जनता आज दिगदार भएको छन् र पीर भएको छ। ती भोट हाल्ने जनताहरू आज आफ्नो हात कोरोना भगाउन मात्रै धोका छैनन्। हामीले गलत मान्छेलाई भोट हाल्नेछौँ भनेर दिनमा 17 चोटि 18 चोटि हात धुन्छन् अरे मान्छेहरू साबुन पानीले। यो चाहिँ गलत मान्छेलाई भोट हालेको परिणाम पनि हो। यो पखालिनु पर्यो भनेर पनि मान्छेहरू आत्तिएका छन्। अहिले पार्टीभित्र प्रधानमन्त्री ओली अल्पमतमा पर्नुभएको जस्तो यति बेला देखिन्छ। यदि काङ्ग्रेसले यति बेला चर्को रूपमा आवाज उठाएर अविश्वासको प्रस्ताव ल्याउने हो भने प्रधानमन्त्री पुरै अल्पमतमा पर्ने देखिन्छ। तर काङ्ग्रेसले किन अगाडि बढेको छ? दुईटा कुरा छ। अविश्वासको प्रस्तावको प्रक्रिया हुन्छ। अब 25% सांसदहरूले राख्न चाहिँ सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन। तर अहिले उहाँहरूको 2/3 नजिकको छ। अब उहाँहरूको के छ भने कहिलेकाहीँ एउटा घरमा 5 दाजुभाइ छन् र मारामार झगडा पऱ्यो भने पनि बाउ अथवा आमा कोही नजिक मान्छे केही भयो भने कोरामा एकै ठाउँ बस्छन् नि। कम्युनिस्टहरू कोरामा एकै ठाउँ बस्छन्। नभए हिजो लुटेरा प्रचण्ड, यो चाहिँ दिमाग खुस्किएको ओली, हत्यारा यिनीहरू, बादरमुरे काण्डका नायक भन्नेदेखि यो अमेरिका चाहिँ ठेलागाडा चढ पुगिन्छ भन्ने ओली भन्नेहरू आज चट्ट एकै ठाउँमा बसे नि त। बेमौसमको बाजा बजाउन सिपालु, त्यसपछि बेतर्का कुरा गर्नेहरू, स्वार्थका लागि गाँसिएकाहरू, यिनीहरू कम्युनिस्टहरू फेरि इस्युगत रूपमा कहिले कहाँ हुन्छन् थाहा हुँदैन। यिनीहरूको ठेगान नभएको कारणले पनि अहिले हामीले यो प्रस्ताव नलगेका हौँ। किनभने हामीसँग 25% 24% मात्रै छ, किन लाने भनेर। त्यसो भए भोलि आवाज उठाउँदाखेरि फेरि त्यतापट्टि दलको त जे छ त्यतैपट्टिको एउटै आवाज आइहाल्छ। काङ्ग्रेसमा अहिले पनि हेर्नुहोस् न, अस्ति पर एउटा चाइनिज एम्बेसडरले बिहान बेलुकै कहिले राष्ट्रपतिलाई भेटेर, कहिले प्रधानमन्त्रीलाई भनेर, कहिले पूर्व प्रधानमन्त्रीलाई ल्याएर सुलुसनले टाँसिदिएकी थिइन् क्या यिनीहरूको झगडालाई। अहिले पनि विभिन्न गमसम ल्याएर टाँस्ने काम हुन्छ। यसो टाँसिएर बस्छन्, तर दीर्घकालीन हुँदैन। मनै फाटो मनै केले सिउने केले टाल्ने भन्ने थियो नि एकैचोटि। अब यो फाटेको मन धेरै दिन टालिनेवाला छैन, सिउनेवाला पनि छैन। एक दिन यिनीहरू तथा नाम गरेर भ्रष्ट भएर छरिएर सारा देखिन्छन्। तर अहिले केही दिनका लागि अर्काको प्रेसरमा पनि फेरि केही दिन समेटिएर बस्छन्, हेरेर जानु। त्यसो भए तपाईँको विश्लेषणमा कुनै तेस्रो देशले अथवा दोस्रो देशले चाहिँ यो गरिरहेको छ? म यो देश र त्यो देश भनेर म केपी जस्तो अर्कालाई दोष लाउने मात्रै पक्ष चाहिँ छुइनँ। तर के हो भने सरकारले काम गर्न नसकेको कुरा सत्य हो। त्यसलाई लुकाउने छिपाउने ठाउँ अब कहीँ बाँकी रहेन। गुन्द्रीले छोप्दा पनि छोपिएन, राडीले छोप्दा पनि छोपिएन, तन्दाले छोप्दा पनि छोपिएन, बर्कोले छोप्दा पनि छोपिएन, ब्ल्याङ्केटले छोप्दा पनि छोपिएन। छत्ताछुल्ल भयो भ्रष्टाचार, अनियमितता, पर्दाफास भयो। मैले भने नि प्रधानमन्त्री ओलीकामा बस्ने सल्लाहकार 2टा देशको नागरिकता लिएका मान्छे छन् भन्ने आएको छ। मुस्लिम आयोगको अध्यक्ष रौतहट र काठमाडौँबाट 2टा नागरिकता लिएको मान्छेलाई प्रधानमन्त्रीले नियुक्ति गरेको छ। प्रमाणै छ तपाईँको। आज उहाँका नजिक बसेका मान्छेहरू ओम्नीका नाउँमा देख्नुभयो व्यापार गरेर बसेका छन्। देशलाई बर्मलुट बसेर जनताप्रति ध्यान नदिएर बसेको, अनि जनता काम गर्न नसकेर जनताको ध्यान अन्त डाइभर्ट गर्नका लागि विभिन्न मुद्दा चाहिँ देखाएर फेरि जनतालाई ढाँट्ने काममा मात्रै सरकार लागेको छ।
यो असफलतालाई केही उपाय नभएर केही नदेखाउने भएर झगडा जस्तो देखाएर बसेका हुन्। मैले अघि पनि भने, तर जनतामा दिगदारी छ, अर्थतन्त्र समाप्त भएको छ, लगानीको वातावरण छैन, रेमिटेन्स आउँदैन, मुलुक अप्ठ्यारो अवस्थामा छ, सरकारलाई त्यतातिर ध्यान छैन। हामी चाहन्छौँ हामी यी सबै कुराको समस्याको समाधान गर्न फेरि पनि नेपाली काङ्ग्रेस बिना अरूले सक्दैन। जनताहरू आतुर छन्, हतारमा छन्, यो सरकारबाट केही हुँदैन। कहिलेकाहीँ मान्छेले गल्ती गर्न सक्छ, पश्चाताप गर्नुपर्छ। हिजो जनताले गल्ती गरे भनेर आज पश्चाताप गर्न तयार भएर बस्नु भएको छ। अब केही गर्दा पनि ओली सरकारले जनताको पक्षमा काम गर्न सक्दैन र कम्युनिस्ट सरकारले नै गर्न सक्दैन। ओली त छोडिदिनुहोस्, यो ठाउँमा प्रचण्ड, माधव नेपाल, कति सिपालु आफ्नो सत्ताजन, कहिले वामदेवलाई प्रधानमन्त्री भनेको छ, कहिले के अरे सुभाष नेवाङलाई भनेको छ, कुन दिन विष्णु पौडेल भनिदिन्छन्, कुन दिन ईश्वर पोखरेल भनिदिन्छन्, अनि लास्टमा केही चलेन भने यो त मैले देखाउने पो हो त, तपाईँहरू सधैँ हुनुहुन्छ नि, मिलाउनु पऱ्यो फलानु भनेर अनि लेनदेन गर्छन्, बस्छन्। उसो भए पार्टीभित्रैबाट प्रधानमन्त्री बनाउनको लागि यदि असहमति भयो भने पनि पार्टीभित्रैबाट बनाउनको लागि यो सबै भयो। अनि को अर्को हुने त सम्भवै छैन। एउटा अन्त्यमा अलिकति जनताको जिज्ञासा जस्तो काङ्ग्रेस चाहिँ यो बेलामा अब कसरी अगाडि बढ्छ, आगामी कार्यक्रमहरू के गर्छ, हामी सिद्धान्त के छ त? हामी सिद्धान्तको बारेमा तपाईँलाई थाहा छँदैछ, हिजो सबै कुराबाट यो अहिलेको पद्धति, अहिलेको पथ, अहिलेको संस्कार, अहिलेको संस्कृतिलाई कुनैले पनि नस्वीकार्ने पार्टीलाई हामीले यो ठाउँमा ल्याउनु नै हाम्रो एउटा नैतिक जित हो। हामी त्यसमा खुसी छौँ। तर अर्को दुःखद कुरा के हो भन्नुहुन्छ भने, तर मुलुक केही समयमै ध्वस्त बनाइदिए। कुनै पनि सेक्टर खुसी छैन, लगानीको वातावरण छैन। सेयर मार्केटै हेर्नुहोस् न, सानो उदाहरणका लागि मैले भनेको, अब हुँदा हुँदा व्यापारीलाई पनि तर्साउने, आफूलाई रिस उठ्यो भने जसलाई पनि त सम्पत्ति शुद्धिकरण आफैले राखेको छ, त्यसपछिबाट आएर चाहिँ राजस्व अनुसन्धान आफैले राखेको छ, अनुसन्धान विभाग आफैले राखेको छ। तपाईँलाई चित्त नबुझा फोन ट्यापिङ भनेको छ, तर्साएको छ, लुट्ने काम मात्रै सरकारमा बसेर वैधानिकता लुट्ने काम गरेको छ। यसलाई मुक्ति दिनका लागि, जनताको पक्षमा लाग्नका लागि काङ्ग्रेसले समसामयिक इस्युहरू जनताका पक्षमा, जुन अन्तर्राष्ट्रिय कानुनी मान्यता मूल्यका पक्षमा रहेर जनताको पक्षमा लाग्ने काम गर्छ र यी संवैधानिक संविधानभन्दा बाहिरका, कानुनभन्दा बाहिरका काम गर्न दिँदैन। हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई, आफ्नो विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद, मलाई आफ्नो कुरा राख्न बोलाउनु भयो, आफ्नो कुरा राखेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूको भलो होस्, उन्नति होस्, देशको पनि भलो र उन्नति भइरहोस्। हामीले यो अहिले कुशासन, कुसंस्कृतिबाट अन्त्यको हुने मौका पाऊँ, यही शुभकामना। धन्यवाद।